स्वीकृति पराजुली मा आज कक्षा 3 को मूर्ख को संगत कथा लिएर आएको छु। आशा छ हजुरलाई मन पर्छ। एकादशमा एकजना राजा थिए। उनको नाम धर्मवीर थियो। उनको एउटा छोरा थियो, उसको नाम बलवीर थियो। एक्लो छोरो भएकाले उसले जे मागे पनि राजाले पुरा गरिदिन्थे। बलवीरसँग थुप्रै खेलौनाहरू थिए। उसका लुगाफाटाहरू पनि असङ्ख्य थिए। उसका साथीहरू पनि धेरै थिए। ऊ भने छ्याउरो ङ्याउरो छावा बछेडोसँग मात्र खेल्न मन पराउँथ्यो। केही समयपछि उसलाई ती जनावरका बच्चासँग पनि खेल्न मन लागेन। उसले राजालाई एउटा बाँदर ल्याइदिनुहोस् भने जिद्दी गर्यो। राजाले पनि बाँदरको एउटा सानो बच्चो ल्याइदिए। बलवीरले नयाँ साथीको नाम पडवीर राख्यो। केही दिनमै बलवीर र पडवीर मिल्ने साथी बने। दुवै सँगै खान्थे, सँगै खेल्थे अनि सँगै सुत्थे। पडवीरले खाना नखाए बलवीर पनि खाना मान्दैन थियो। पडवीर पनि बलवीरलाई एक छिन छोड्दैन थियो। दुवै एकअर्काको सहयोगी बने। दुवैमा गहिरो मित्रता बढ्यो। एक दिन दुवै घुम्न निस्के। उनीहरू दरबारबाट धेरै टाढा पुगे। निकै बेरसम्म हिँडेकाले बलवीरलाई थकाइ लाग्यो। ऊ रुखको शीतल छायामा सुस्ताउन बस्यो। केही बेरमा उसलाई निन्द्रा लाग्यो र ऊ एकैछिनमा निदायो पनि। पडवीर उसलाई कुरेर बस्न थाल्यो। बलवीर निदाउने बित्तिकै त्यहाँ एउटा झिङ्गो आयो। भुनभुन भुनभुन गर्दै झिङ्गो बलवीरको टाउको माथि उड्न थाल्यो। त्यसपछि झिङ्गो बलवीरको मुखमा पस्न खोज्यो। यो देखेर पडवीर रिसायो। उसले भन्यो, ए झिङ्गा, मेरो साथी निदाएको छ, उसलाई दुःख नदे नत्र के गर्छस्। हामी झिङ्गा त उड्ने प्राणी, हामी जहाँ पनि उड्न बस्न पाउँछौ, तैँले भन्दैमा म मान्छु र। झिङ्गाले पनि भुनभुन गरी जवाब दियो, ए अटेरी, मैले भनेको मानिनस् भने म तँलाई यही मुड्कीले हिर्काउँछु। पडवीरले मुड्की बटार्दै भन्यो, भो भो, तैँले मलाई मुड्कीले हान्न त गाह्रै पर्ला भन्दै झिङ्गो बलवीरको नाकभित्र छिन खोज्यो। अब भने पडवीलाई खपी नसक्नु भयो। उसले मुड्की बटार्दै भन्यो, ला खा मुड्की भन्दै पडवीले झिङ्गालाई मुड्कीले हिर्कायो। पडवीरको मुड्की आफ्नो जिउमा पर्नै नपाई झिङ्गो फुत्त उडेर गइहाल्यो। पडवीरको मुक्का भने साथीको नाकमा जोडले पर्यो। ऊ झसङ्ग भएर बिउज्यो। उसको नाकबाट रगत भल भल बग्न थाल्यो। बलवीरले मूर्ख साथीको सङ्गतको फल पायो। धन्यवाद।